नमस्कार, विशेष प्रस्तुति बुद्ध राइजमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यति बेला प्रदेश सरकारले प्रस्तुत गरेको बजेटको टोल टोलमा बस्ती बस्तीमा चर्चा भएको छ। पहिलो पटक त्यो पनि प्रदेशबाट बजेट आउनु एउटा सकारात्मक पक्ष पनि हो। तर यो बजेटले समग्र प्रदेशको विकासका लागि कतिको भूमिका खोल्छ त्यो महत्त्वपूर्ण विषय हो। जहाँ मुख्यमन्त्रीले 28.9 करोड 3 लाखको बजेट प्रस्तुत गरेका छन्, यो बजेटमा विशेष गरी प्रतिपक्ष दलको कडा विरोध भएको छ र यो सत्ता पक्षका सांसदहरू पनि यसको विषयमा बोल्न चाहिरहेका छैनन्। विशेष गरी प्रतिपक्षले यो बजेटलाई कसरी लिएको छ नेपाली कङ्ग्रेसले यो सन्दर्भमा, र सँगै नेपाली कङ्ग्रेसले यति बेला प्रतिनिधि र प्रदेश सभापछि के गरिरहेको छ यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेस महासमितिका सदस्य युवा नेता युवराज गिरीसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। युवराजी, आउनु स्वागत छ। धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? आराम छ एकदम। बजेट त सरस्वती अध्ययन गर्नु सामान्य रूपमा मैले अध्ययन गरेँ। कसरी लिनुभएको छ यो बजेटलाई? यो बजेट हामीले अनुभूति गरेको कुरा के हो भने, जनतालाई परिवर्तनपछि हामी संविधान सभाको निर्वाचन सम्पन्न गऱ्यौँ। तिनै तहको निर्वाचन सम्पन्न भयो, जनताको घर दैलोमा सरकार पुग्यो र अब सरकार तपाईँले सञ्चालन गर्ने भन्ने सन्देश हामीले निर्वाचन व्यक्त गऱ्यौँ। र अहिले बजेट आउँदै गर्दा जनतालाई निर्वाचनमा जे कुरा भनेको हो त्यो अनुसार आएन। वास्तवमा जनतासँग कबुल गरेअनुसार बजेट आएको छैन। र यो बजेट चाहिँ नि अब पहिलाको जुन श्रृङ्खला थियो सामान्यत त्यही श्रृङ्खलामा चाहिँ यो आएको छ र यसले नयाँ परिवर्तनको कुनै पनि सन्देश दिन सकेको छैन र जनतामा कुनै पनि उत्साह यसले जागृत गर्न सकेका छैन। के छ, कहाँनिर चित्त बुझेन तपाईँहरूको? वास्तवमा हुन त सत्तारूढ दलले सरकारले बजेट ल्याउँदा जहाँ पनि प्रतिपक्षले विरोध जनाएका उदाहरणहरू हामीले पाउने गर्छौँ, तर यहाँनिर यो कुरा हाम्रो चित्त बुझेन भन्ने के छ खास? होइन, यो चित्त बुझेन र बुझ्यो भन्दा पनि राजनीतिक दलहरूले निर्वाचन लड्दै गर्दाखेरि आफ्ना घोषणा पत्रहरू जनता समक्ष जारी गरेका हुन्छन् र राजनीतिक दलहरूका घोषणापत्र जारी भयो, त्यही घोषणापत्रको आधारमा जनताले मतदान गरे र आज एउटा ठुलो पार्टी बन्न सकेको छ। दुईवटा पार्टी मिलेर नेकपा एमाले र नेकपा माके माओवादी केन्द्र मिलेर एउटा ठुलो पार्टी बनेको छ। र त्यति बेला उहाँहरूले जे आफ्नो घोषणापत्रमा व्यक्त गर्नुभएको थियो त्यो घोषणापत्रको कार्यक्रम त ल्याउनै सक्नु भएन नि। र उहाँहरूले हिजो जुन आरोप लगाउनुहुन्थ्यो नेपाली कङ्ग्रेसलाई, यसले विकास गर्न सकेन, यसले जनताको चाहना परिपूर्ति गर्न सकेन, हामी आयौँ भने काया पलट गर्छौँ भनेर चाहिने जुन खालको उहाँहरूले कुरा गर्नुहुन्थ्यो त्यो त उहाँले केही पनि दिनै सक्नु भएन। आखिर कङ्ग्रेसकै हिजोको जुन बजेटहरू आइरहेको थियो कङ्ग्रेसले देखाएको थियो त्यही कुरामा आयो र बाहिर जनतालाई भन्दा धेरै ठुल्ठुलो सपना देखाउनु भयो, धेरै ठुला कुराहरू गर्नुभएको छ उहाँले, तर बजेटले ठुला कुराहरूलाई समेटेर अथवा जनतालाई आकर्षित गर्ने, जनताका समस्यासँग यसले चाहिँ साम्यता चाहिँ कायम गर्ने अथवा उनीहरूको चाहिँ पीडामा मलमपट्टि लगाउने काम त गर्न सकेन त, कुनै पनि नयाँ कुरा त दिन सकेका छैन। जस्तै युवराजी, पहिलो बजेटमै राजधानीको विषयमा कुरा उठाउने भन्ने खालको कुरा उठाएको थियो, तर यो बजेटमा त्यस्ता केही कुरा आएको छैन। म तपाईँलाई एउटा इमान्दारीको साथ भनौँ, अहिलेको सरकार जो मुख्यमन्त्रीजी नेतृत्वमा हुनुहुन्छ, हामीले हिजो निर्वाचनमा भनेका थियौँ 5 नम्बर प्रदेशको राजधानी बुटवल बनाउनेछौँ, कङ्ग्रेसले त्यसका लागि पहलकदमी गर्यो, हामीले पहलकदमी गऱ्यौँ, कङ्ग्रेसले राजधानी ल्यायो। तर अहिलेको सरकार राजधानी, अहिलेको बजेटमा राजधानीका लागि आउनु उहाँले 100 दिनको आफूले गरेका कामहरूको समीक्षा गर्दै गर्दा तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि हामीले आउने बजेटमा राजधानीका कुरालाई चाहिँ यसमा मुखरित गर्छौँ भन्नुभएको थियो, तर अहिले चाहिँ त राजधानीको कुरा त उहाँले ल्याउनु सक्नु भएन। उहाँले घुमाइ फिराइ चाहिँ बजेटलाई आफ्नैतिर चाहिँ तान्ने कोसिस गर्नुभएको छ र नेपाली जनता यहाँको चाहिँ लगभग 70% जनता रहेको यो क्षेत्रलाई उपेक्षा गरेर अन्यत्रका लागि जोड गर्नुभएको छ।
त्यसर्थ उहाँको राजधानीप्रतिको प्रतिबद्धता त अहिले चाहिँ नि जनतालाई बेइमानीका रूपमा प्रस्तुत हुनुभएको छ नि त आउन सकेका छैन खोइ त राजधानी यसको चोरी कुरा के बुझ्नुहुन्छ तपाईँ जुन ढङ्गबाट आफ्नो क्षेत्रलाई केन्द्रित भयो भन्ने खालको कुरा तपाईँले जस्तै अन्यत्र पनि उठिरहेछ यसको चोरी कुरा वास्तविक कुरा होइन यसको त के हो भन्दा राजधानी उहाँहरूको इमान्दारिता हो भने उहाँहरूको दलीय इमान्दारिता हो यहाँका चाहिँ ठुला ठुला नेताहरूले बोल्नु भएको थियो त्यो यदि इमान्दारिता हो भने त अहिलेसम्म राजधानी त घोषणा हुनु पर्थ्यो त पर्थेन कर्णालीले गरिसक्यो अहिले चाहिँ गण्डकीमा भइसकेको छ त्यहाँ आइरहेछ सबै भने यहाँ चाहिँ त्यो प्रस्तावले नै प्रवेश पाएको छैन र भएन भने बजेट भन्दै गर्दाखेरि राजधानीका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्नुपर्ने त्यसका लागि आवश्यक योजनाहरू आउनुपर्ने त्यो चाहिँ नि त यो केन्द्र भनेर त आएको छैन त्यो त कहीँ पनि देख्न पाइँदैन त्यसर्थ म बडा स्पष्ट साथ भन्न चाहन्छु उहाँभित्र केही कुराहरू लुकेको छ सरकारको मनभित्र केही कुराहरू लुकेको छ त्यो लुकेका कुराहरू उहाँ बाहिर उजागर पनि गर्न सक्नुहुन्न किनभने 70% बढी जनसङ्ख्या जहाँ छ त्यो ठाउँलाई बाटो अन्यत्र सार्ने कुरा गर्नु परेको छ त्यसर्थ चाहिँ नि अब बजेटै नदिएर यहाँ चाहिँ नि पूर्वाधार भएन के भएन के भएन भन्ने नाममा अभाव देखाएर राजधानी अन्यत्र सार्ने कोसिस हो यो चाहिँ यो खालको चाहिँ यो बजेटमा राजधानीलाई मुखरित नगर्नु त दुराशय हो भन्ने मलाई लाग्दछ भने जस्तै सोचे जस्तै सम्भव छ त्यो सम्भव चाहिँ छ जनतालाई हेर्ने हो भने त सम्भव म देख्दिनँ तर अब के भने जनताका अधिकारहरूलाई कुण्ठित गर्न वास्तवमा अहिले प्रान्तीय सरकारभन्दा पनि केन्द्रीय सरकार चाहिँ जनताका अधिकार खोज्नतिर उद्यत भएको छ त्यसले त्यस्ता सङ्केतहरू देखाएको छ त्यो बाटोतिर लागेका केही कुराहरू अनुभूत गर्न पाइन्छ देख्न पाइन्छ त्यसले गर्दा त्यो शक्ति सञ्चय गर्दै गएर भोलि जनता केही होइन भन्ने निष्कर्ष निकाल्न सकिन्छ भन्ने बुझाइ हो कि शङ्का गर्ने ठाउँ छ के छ मुलुक त सङ्घीयतामा गइसक्यो युवराजजी तपाईँहरू हिजो आरम्भमा सङ्घीयताको पक्षधरै हो सही जस्तो लाग्छ अहिले जुन ढङ्गबाट जुन तरिकाबाट जुन शैलीबाट राष्ट्रको नेतृत्व गर्नेहरू चलिरहेका छन् होइन यो ठिक त छँदै छैन एउटा कुरा के हो भने हिजो हामीले आज 70 वर्षसम्म जति पनि आन्दोलन गऱ्यौँ सबै जनतालाई यो मुलुकको मालिक बनाउने जनताले आफ्नो भाग्य आफै लेख्ने आफूलाई गर्ने शासन आफैले चयन गर्ने आफ्ना शासक अथवा आफ्ना प्रतिनिधि सेवक आफैले चयन गर्ने भनेर हामीले गरेको हो र आज सम्प्रभु सत्ता सम्पन्न नागरिक भनेका छौँ हाम्रो भाग्य हामी आफै लेखिरहेका छौँ भनेका छौँ स्थानीय सरकार भनेका छौँ प्रान्तीय सरकार भनेका छौँ केन्द्रीय सरकार भनेका छौँ हामी गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ हामी चाहिँ यो सङ्घ र प्रदेश भनेको छ सङ्घीयतामा गएका छौँ यो सङ्घीयतामा जानु भनेको त जनतालाई प्रत्यक्ष आफैले चाहिँ आफूलाई आवश्यक शासन पद्धतिहरू परिचालन गर्ने आफ्ना सुविधाहरू निर्धारण गर्ने र त्यसबाट चाहिँ सम्पन्नता समृद्धि हासिल गर्ने स्वतन्त्रतालाई अनुभूत गर्ने र चाहिँ एउटा उज्जवल भविष्य एउटा स्वतन्त्र जीवनका लागि भनेर हामीले हिजो गरेको हो नि त त्यसका लागि आज जनताले चाहिँ नि के भन्दा बार बार चाहिँ लोकतान्त्रिक शक्तिले विकास गर्न सकेन हामीले मौका पायो हामी विकास गर्छौँ भनेर उनीहरूले भने कहिले पनि हामीले मौका पाएनौँ भने अनि जनताले मूल्याङ्कन गरे लोकतान्त्रिक शक्तिले चाहिँ नि लोकतन्त्रलाई सम्वर्धन गर्ने काम गर्यो एउटा देशलाई एउटा निकासमा पुर्यायो एउटा बाटोमा पुर्याइदियो सङ्घीयतासम्म पुर्याइदियो स्थानीय तहको निर्वाचन सरकार बनाइदियो प्रान्तीय सरकार बनाइदियो केन्द्रीय सरकार बनाइदियो अब सबै संरचना लोकतान्त्रिक शक्तिले निर्माण गर्यो अब विकास यिनले गर्न पाएनन् भनेका थिए त्यसैले यिनलाई विकास गर्न दिउन् त यिनी विकासका मसिया हुन् भनेर हुँ भनेर आफूले भन्छन् तसर्थ यिनलाई विकास गर्न दिउँ अहिले लोकतान्त्रिक शक्तिले चाहिँ बनाएको जगमाथि टेकेर यिनीहरूले विकास गरून् भनेर जनताले चाहिँ उनीहरूलाई मौका दिए वास्तवमा यहाँ कम्युनिस्टहरूलाई मौका दिए अब कम्युनिस्टले विकास गर्नु पऱ्यो नि त विकासका चाहिँ ती आधारहरू देखाउन सक्नु पऱ्यो नि त्यो कम्युनिस्ट सरकारले त्यो अनुभूति त दिनु पऱ्यो नि जनतालाई लोकतान्त्रिक शक्तिले नेपाली कङ्ग्रेसले चाहिँ त सबै चाहिँ जगहरू बसाइदियो धरोहरू बसाइदियो आधार बनाइदियो र अब सबै चाहिँ संरचनाहरू तयार गरिदियो र अब गरन्त विकास भनेर मौका दिएको छ नि त जनताले त्यसर्थ त्यो गर्नु पऱ्यो हामी चाहिँ एकदमै प्रतीक्षारत छौँ जनतासँग चाहिँ निर्वाचनमा व्यक्त गरिएका चाहिँ घोषणापत्रहरू प्रतिबद्धताहरू अब यो सरकारले पुरा गर्नुपर्छ गर्न सकोस् विकास र उन्नति केलाई मान्ने हिजो एउटा विद्युतको सिफारिसको लागि पानीको सिफारिसको लागि
20 देखि 100 रुपैया तिरे हुन्थ्यो सिफारिश पत्र बनाउनलाई अहिले जनता 1000 भन्दा माथि सिफारिशको लागि मात्र तिर्न बाध्य बनेका छन् र अर्कोतर्फ छिटै सक्नुपर्ने बाटो 10-10 वर्षसम्म सकिदैन धुलो र धुवा खाएर जनताहरू बाँचिरहेका छन् विकास केला मान्ने हो यस्तो विषम परिस्थितिमा तपाईहरू बोल्नु होइन हामीले मौन बस्नुहुन्छ होइन हामी मौन बस्छौं नाउ पार्टी संविधान लेखेको पार्टी यो र उ भनेर तपाईहरू उम्केने प्रयास गर्नुहुन्छ होइन यो यो उम्केकै होइन तपाईले यसलाई यथार्थ यथार्थ जनताको बीचमा बोल्नुस् एकदमै यथार्थ तपाईलाई हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौं प्रजातन्त्रमा विश्वास गर्छौं जनताको अधिकारमा विश्वास गर्छौं र हामीले मैले अघि पनि भने हामीले सबै धरोहर बसाइदियौं हामीले सबै आधारहरू निर्माण गर्दियौं अब अहिले वाम शक्ति अथवा कम्युनिस्ट शक्ति निर्वाचित भइरहेको छ जनताले विकास गर भनेर दिएको छ र त्यो विकास गर्ने नाउँमा तपाईले भन्नुभयो 20 रुपैयाँमा हुने सिफारिस आज 1000 पुगेको छ कहीँ 2500-1500 पुगेको छ र वास्तवमा चाहिँ यो हिजो अस्ति मात्रै पनि स्थानीय सरकारले यहीँको नगरपालिकाले पनि हामीलाई बोलाएर सुझाव दिनुहोस् भनेको थियो हामीले त्यहाँ पनि भनेका थियौँ तपाईँले करको दर बढाएर होइन करको दायरा बढाउनुहोस् जो करको दायराभित्र प्रवेश नगरेका मान्छे छन् उनीहरूलाई करमा सामेल गर्नुहोस् थोरै थोरै लिनुहोस् अभ्यस्त गराउनुहोस् नागरिकलाई र त्यो कर लिए बापत नागरिकलाई सुविधा पनि प्रदान गर्नुहोस् र यो अनावश्यक कर थोपरेर जनताको करबाट मात्रै सबै चिज गर्न सकिन्छ भन्ने सोच नराख्नुहोस् उद्यमशीलता ल्याउनुहोस् उद्योगहरू सञ्चालन गर्नुहोस् अरू उत्पादनका क्षेत्रलाई बढावा दिनुहोस् त्यतातिर कृषिको क्षेत्रलाई बढावा दिनुहोस् अरू पर्यटनको क्षेत्रलाई बढावा दिनुहोस् र त्यहाँबाट आर्जन गर्ने कोसिस गर्नुहोस् जनतालाई चाहिँ थोपरेर जबरजस्ती गरेर जनताबाट कर लिएर मात्रै सीमित मान्छेहरूबाट कर लिएर मात्रै राज्यको उन्नति गर्छु भन्ने कल्पना नगर्नुहोस् यसका लागि जनताले चाहिँ तपाईँहरूलाई निर्वाचित गरेको होइन र तपाईँहरूको चाहिँ विकासको परिभाषा र अवधारणा पनि होइन होला यसो नगर्नुहोस् भनेर हामीले सुझाव दिएका छौँ त्यसो नगर्न म यो कार्यक्रम मार्फत पनि सुझाव दिन चाहन्छु अन्याय भएको छ सुझाव लागु भएको छ भएको छैन त्यो त जनताले मूल्याङ्कन गर्छ जनताले मलाई आज चाहिँ कङ्ग्रेसका बारेमा मान्छेहरूले भन्छन् हामी मैले अहिले भन्दै गर्दा लोकतन्त्रको सबै चाहिँ आधारहरू हामीले स्तम्भ गर्दा निर्माण गर्दै गर्दाखेरि कङ्ग्रेसले गल्ती गरेको थियो त्यस कारण दण्डित गरे भन्ने मान्छे पनि छन् नि त हामी त्यो दण्ड जनताको दण्ड भोग्न तयार छौँ हामी जनतालाई मालिक मान्छौँ सर्वसम्पन्न सत्ता सम्पन्न नागरिक मान्छौँ भगवान् मान्छौँ उहाँहरूले दिएको दण्ड पनि उहाँहरूले दिएको पुरस्कार पनि हामी स्वीकार गर्छौँ यदि उहाँहरूले गलत गर्नुभयो भने जनताले फेरि दिन्छ दण्ड जनताले त चाहिँ त्यो मानसिकता बनाइसकेका छ हामी डुल्दै गर्दा भन्दैछन् बाबु हिजो तपाईँहरूले भनेको कुरै हामीले बुझेनौँ हामी त गुमराहमा परेछौँ यिनीहरूले हामीलाई चाहिँ भ्रमित गरेछन् हामी त गलत बाटोमा लागेछौँ भने जनताले भन्न थालिसकेका छ उहाँहरू गल्ती गर्नुहुन्छ आफै भड्कालोमा पर्नुहुन्छ त्यो बाटोतिर लागिराख्नु भएको छ के छ प्रतिपक्ष दल जहिले पनि सत्ता पक्षको आयु गर्नतर्फ थाल्छ दिन गन्छ कि अहिले त्यस्तो दिन गर्ने अवस्था त होइन होइन हामी आयु गर्दैनौँ हामी हामी एकदमै कङ्ग्रेसको स्पष्ट धारणा छ यो सरकार 5 वर्ष चल्नै पर्छ चलोस् हाम्रा तर्फबाट यो सरकारलाई कुनै पनि अवरोध हुँदैन तर जनतालाई बेइमानी नगर जनतालाई दुःख नदेऊ जनतालाई नसताऊ यो खबरदारी रहन्छ जनतालाई प्रताडित गर्न पाउँदैनौँ यो खबरदारी रहन्छ तर पार्टीगत रूपमा कङ्ग्रेसलाई के गर्नुहुन्छ उहाँहरूले त्यो कुरासँग त्यो फेस गर्न हामी तयार छौँ त्यसलाई चाहिँ त्यो चुनौती स्वीकार गर्न हामी तयार छौँ तर हामी जनतालाई दुःख दिएको हेरेर बस्न सक्दैनौँ र हामी सरकार गिराउने अथवा सरकारलाई असजिलो पार्ने बाटोतिर लागेकै छैनौँ अहिले हामीले चाहिँ तपाईँलाई राम्रै गरी थाहा छ हिजो हाम्रो सरकार बन्दै गर्दा यो सरकार 29 दिन पनि चल्न दिन्न भन्ने साथीहरू अहिले सरकारमा हुनुहुन्छ हामी त 29 दिन भनेनौँ 100 दिन पनि कुर्यौँ 100 दिन होइन अहिले कुरा छौँ अझै 5 वर्ष यो पुरै कार्यकाल हामी प्रतीक्षामा बस्ने कबुल गरेका छौँ हामी बस्छौँ उहाँहरूले गरेका गलत कुरालाई जनताको सामु लान्छौँ राम्रा कुरालाई समर्थन गर्छौँ हामी त्यो धैर्यता राख्छौँ हामीसँग त्यो प्यासेन्स छ के छ सारा एकीकृत करका कुराहरूदेखि लिएर अन्य कुराहरू उठिरहेछन् यहाँहरू आन्दोलन गरे जस्तो पनि गर्नुभएको छ कहीँ कतै यसको पूर्व सङ्केत के ठान्नुहुन्छ तपाईँ होइन यो त यही नै हो एकीकृत जस्तो जनतालाई हामीले संहितामा जाँदै गर्दा स्थानीय सरकार बनाउँदै गर्दा जनताको सरकार बनाएको हो जनता पीडक सरकार बनाएको होइन क्या सरकारमा जानेहरूले हामी सेवक हौँ भन्ने कुरा बुझ्नु भएन
त्यो चाहिँ नि शासनको चाहिँ नि मानसिकता अथवा त्यो सिद्धान्तको ढङढङ्गी अथवा त्यो उहाँहरूको गतिको गतिविधिको ढङढङ्गीले अहिले जनताप्रति फर्केर यिनलाई अलिकति सताएपछि यिनलाई अलिकति तर्साएपछि अनि हामी हाम्रो चाहिँ आफ्नो बाटोतिर लाग्न सक्छौँ कि भनेर यो एउटा खालि यो चाहिँ नि छाम्ने कोसिस मात्रै भएको छ पूर्वाधारका लागि उहाँहरूले यो योजनाका लागि अलिकति जनतालाई छाम्ने कोसिस गर्नुभएको हो जनताले त्यो कुरा स्वीकार नगर्ने कुरा भनिसकेका छन् तपाईँहरूको नेतृत्व गर्ने नेतृत्व वर्गहरूका कारण खिचातानी प्रवृत्तिको कारण आज मुलुकमा यो अवस्था सृजना भयो भन्ने कुरा स्वीकार्ने कि नस्वीकार्ने एकदमै म चाहिँ यसलाई चाहिँ तपाईँले भन्नु तपाईँहरूका कारण हामी कङ्ग्रेसको लागि मात्रै भन्नुभयो भने चाहिँ तपाईँ पनि अन्याय गर्नुहुन्छ भन्ने मलाई लाग्दछ हो कङ्ग्रेस पार्टीले आफै नै पार्टीभित्र जतिपय जति सन्तुलन कायम गर्नुपर्ने हो जति आत्मीयता कायम गर्नुपर्ने हो जति जनताका कामका लागि आफूलाई समर्पित गर्नुपर्ने हो जसरी लाग्नुपर्ने हो त्यो भएको छैन त्यसमा कमजोरी भएको छ म चाहिँ एकदम इमान्दार साथ त्यो स्वीकार्न चाहिँ तयार छु तर अरूभन्दा कङ्ग्रेस बढी जिम्मेवार छ अरूभन्दा अन्य पार्टीहरूभन्दा कङ्ग्रेस धेरै जिम्मेवार छ कङ्ग्रेसले आफूले धेरै कुरा सहेर पनि जनताका लागि गरिरहेको छ र अहिले पनि चाहिँ यति यो सरकार आउँदै गर्दा यो सरकारले गरेका गतिविधिहरू हेर्दै गर्दा चाहिँ कङ्ग्रेसले कति सहेको थियो भन्ने देखिन्छ नि तपाईँ जस्तै पत्रकारले एउटा चाहिँ मान्नुहोस् मलाई मन्त्री नै मान्नुहोस् मलाई केही प्रश्न सोध्दै गर्दा मैले तपाईँलाई जागिरबाट अवदस्त त कङ्ग्रेसले गरेका छैन नि त तर चाहिँ त अहिलेको त सरकारको मन्त्रीले एउटा पत्रकारलाई त्यो पनि आफूले चाहिँ सरकारलाई पेस गरेको सम्पत्ति विवरण पेस गरेको सम्पत्ति विवरणमा तपाईँको यो रहेछ नि तपाईँहरूले त यत्रो यत्रो चाहिँ दाइजो प्रथा अन्त दाइजो अन्तर्गत ल्याउनु भएको रहेछ भन्दाखेरि जागिरबाट हटाएको छ यो के हो यही हो निरङ्कुशता यही हो अधिनायकवाद अहिले चाहिँ प्रधानमन्त्रीले भएको चाहिँ गृह मन्त्रालयका अधिकारहरू सबै आफूले खिचेर किन लानुभयो शक्तिको हामी विकेन्द्रीकरणका कुरा गर्ने शक्ति पृथकीकरणका कुरा गर्ने जनतालाई शक्ति दिने जनतालाई बलियो बनाउने भन्ने कुरा गर्ने अनि जनताका चाहिँ मन्त्रालयहरूमा भएका अधिकार पनि खोसेर प्रधानमन्त्रीले लाने यसैका लागि जनताले मतदान गरेका हुन् यसैका लागि हामीले लडेको हो यसैका लागि आज यत्रो मान्छे मरेको हिजो 17,000 मान्छे मरे आज पार्टी एकीकरण भएको छ ती कार्यकर्ता आज धरती रोएर बाटोमा हिँडिरहेका छन् सडकमा तडपिएका छन् हामी एउटा लक्ष्यका लागि लागेका थियौँ हाम्रा नेताले लगेर विलय गराइदिए विसर्जन गरिदिए भनेर तडपिएका छन् त्यो 17,000 मान्छे जो मर्यो त्यसलाई जवाब दिनु पर्दैन जनतालाई चाहिँ त्यो कुरा बुझाउनु पर्दैन यो त चाहिँ सुरु भइसकेको छ जनतालाई बाहिरभन्दा राम्रो कुरा गर्ने व्यवहारमा घाँटी निमट्ने काम चाहिँ त सरकारले सुरु गरेको छ केन्द्रबाट बाबा हिजो अहिले जोसँग विलय भए पनि हिजो त्यही पार्टीसँग चुनावी मैदानमा उड्दाखेरि तपाईँहरू त घाँटी जोड्नु भएको थियो तपाईँहरूसँग काम गर्दाखेरि सही हुने इमान्दार हुने अन्यत्र गयो भने बैमान हुने कारण किन हुन्छ यो राजनीति पार्टीमा होइन हामीले चाहिँ हिजो तपाईँलाई के भने हामीलाई एउटा कुरा मान्नुहोस् हिजोको एमाले 46 सालको आन्दोलनमा ल्याउँदै गर्दा पार्टी एउटा बनाइदिएको पनि हामीले हो नि त्यो इतिहास नबिर्सनुहोस् न 9 पार्टीलाई मिलाएर एउटै वाम मोर्चा बनाएर साहनाजीको नेतृत्वमा मनमोहनजीहरू राखेर एउटै पार्टी बनाएर एउटा कम्युनिस्ट पार्टीहरूलाई लोकतान्त्रिक पद्धतिमा हामीले ल्याएको उनीहरूलाई सिकाएको अभ्यास गरेको अभ्यासबाट आज एमालेलाई चाहिँ आज यो हैसियतमा पुग्ने हामीले बनाइदिया हो र माओवादी जङ्गलमा थियो उसले पनि बाटो बिराएर गएको थियो जनता चाहिँ बाटोमा हिँडिरहेको एउटा स्कुलमा पढाइरहेको मास्टरलाई उनले निकालेर काँटी ठोकेर गोली ठोकेर मारेका थिए घरबाट निक्लेको एउटा उद्योगिक व्यापारीलाई दिनदाडे बाटोमा हानेका थिए मारेका थिए यत्रो चाहिँ ध्वंस गरेका थिए उनीहरूले यिनीहरू गलत बाटोमा गए यिनी नेपाल आमाका सन्तान हुन् यी हाम्रै दाजुभाइ हुन् यिनीहरू गलत बाटोमा गए भने उनीहरूलाई अभ्यस्त गराउनका लागि उनलाई सिकाउनका लागि उनलाई बुझाउनका लागि सँगै लिएर त हिँड्नु पऱ्यो नि हामी त लोकतन्त्रवादी हो हामी सबैलाई क्षमा पनि गर्छौँ नजानेकालाई सिकाउँछौँ पनि र सही बाटोमा ल्याउँछौँ त्यस कारण त्यसका लागि हामीले गरे हो हामीले पार्टी एकता गऱ्यौँ हामीले त्यसका लागि अरू कुरा गऱ्यौँ गरेनौँ उनीहरूलाई लोकतान्त्रिक पद्धतिमा ल्याउने काम गऱ्यौँ र लोकतान्त्रिक संस्कार सिकाउने काम गऱ्यौँ त्यो मानेमा हामीले चाहिँ यो गर्दै गर्दाखेरि पनि गल्ती भयो भनेर जनताले दण्ड दिए यिनलाई चाहिँ तिमीले यति चाँडै यो गर्न हुन्थेन किन गऱ्यौ भनेर हामीलाई दण्ड दिए अनि त्यो दण्डबाट चाहिँ उनीहरू आतङ्कित भए हामीले दण्ड त पायौँ उनीहरू आफ्नो सुरक्षा देखेनन् आफ्नो भविष्य देखेनन् आफूले हिजो गरेको गलत कर्तुतबाट कसरी उम्कने भन्ने बाटो देखेनन् अनि कहीँ गएर विलय भए त्यस कारण चाहिँ हामी त सिकाइरहेछौँ अहिले उनीहरू त्यो बन्द गर्दा पनि हामी किन यो 5 उनीहरूको सरकार चलोस् भन्ने चाहन्छौँ भने उनीहरूले चाहे जस्तो निरङ्कुशता अहिले नेपालमा आउन सक्दैन
उनीहरु जे जे गरे पनि सक्दैनन् तसर्थ उनीहरुलाई लोकतान्त्रिक बनाउनका लागि उनीहरुलाई जनताको सेवक बनाउनका लागि उनीहरुलाई त्यो निरंकुश दङदङीबाट बाहिर निकाल्नका लागि हामीले उनको सरकार 5 वर्ष टिकाइदिनु पर्छ उनीहरु टिकाउने वाला छैनन् तपाईले लेखेर राख्नुस् अबको एक वर्ष भन्दा इन्हरको सरकार जाने वाला छैन तर त्यसमा हामीले योगदान दिने छौ कांग्रेसले योगदान दिने छ उनीहरुको सरकार टिकाउन कांग्रेसले योगदान दिएर उनीहरुको सरकार 5 वर्ष टिक्ने वातावरण हामी बनाइदिने छौ र उनीहरुलाई सरकारमा राख्ने छौ हामी र इनलाई लोकतान्त्रिक बनाएर जनतासँग आएको चुनावमा जाँदै गर्दा इनलाई हामीले ठीक ठाउँमा ल्यायौ भनेर जनतालाई भन्ने बाटो निर्माण गरेर अब समृद्धिको बाटो बल्ल हामीले कोर्ने हो इनलाई सिकाउने समय यो 5 वर्ष थियो भनेर जनतालाई भोलि भन्ने छौ भनेपछि उनीहरु संरचना र खाका कोर्ने अन्त्यमा विकास र निर्माणमा काङ्ग्रेस छलाङ मार्ने भन्ने अब अभिव्यक्ति हो छलाङ होइन हामी चाहिँ उनीहरूले जहिले पनि विध्वंस गरे त्यो विध्वंस गरेकालाई चाहिँ के भन्छ भने घरमा पनि व्रत गर्यो भने बुहारीलाई चार ताला चाबी दिएपछि सासूसँग बढी झगडा गरेपछि बुहारीलाई ताला चाबी दिएपछि एकछिन शान्त हुन्छ अहिले हामीले ताला चाबी दिएका छौँ उनीहरूले पनि बुझुन्न उनीहरूले पनि जानुन्न के हुँदो रहेछ सत्ता सञ्चालनको कुरा के हुँदो रहेछ जनताको सेवा गर्ने कुरा कस्तो हुँदो रहेछ त्यो अनुभूति नै गर्न पाएनौँ भनेका थिए गर भनेर दिएको त्यो भइसकेपछि उनीहरूले पनि केही कुरा बुझ्नेछन् बुझेपछि जनताले हामीलाई फेरि ल्याउनेछन् हामी आएपछि उनलाई साथ लिएर समृद्धिको बाटो हामी अगाडि बढाउनेछौँ एकदमै कम समय छ युवराजी तपाईँहरू प्रतिनिधि र प्रदेश सभाको चुनावपछि आफ्नै ढङ्गबाट लाग्नु भएको छ त्यो एकातिर छ अब यो प्रदेश 5 को बजेट पनि आइसक्यो मिश्रित प्रतिक्रिया आइरहेछ कतिपय कतै आलोचना पनि भएको छ यो महत्त्वपूर्ण क्षणमा अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ निचोडमा यो टिभी हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ होइन उहाँहरूको दुई तिनवटा कुरालाई म चाहिँ सम्मान पनि व्यक्त गर्न चाहन्छु जस्तो उहाँहरूले आगामी एक वर्षभित्र यो प्रदेशलाई साक्षरतापूर्ण बनाउँछौँ भन्नुभएको छ त्यो सक्नुहोस् शुभकामना दिन चाहन्छु राम्रो कुरा हो त्यसको लागि शुभकामना त्यसै गरी प्रदेश सरकारले सुरु गरेका योजनाहरू हामी 3 वर्षभित्र पुरा गर्छौँ भन्नुभएको छ त्यो पनि गर्न सक्नुहोस् किनभने यो जनताको कुरा हुन् त्यसमा पनि म शुभकामना दिन चाहन्छु र अर्को उहाँहरूले चाहिँ एउटा वित्तीय पारदर्शिता र कठोर आर्थिक अनुशासन कायम गर्छौँ भन्नुभएको छ त्यो हामीलाई चाहिएको जनतालाई चाहिएको कुरा यिनै हुन् यिनै गर्न सक्नुहोस् भन्न चाहन्छु र अहिलेको बजेट आउँदै गर्दा सबैभन्दा पीडाको विषय के भने राजधानी का बारेमा उहाँहरू चाहिँ जुन किसिमले यो बजेटलाई राजधानी मुखरित गर्नुभएन र राजधानी कहाँ बनाउने हो भन्ने कुराको अन्यलता निर्माण गर्नुभएको छ र चाहिँ बुटवलको राजधानीका लागि जुन ग्रहण लगाउने काम गर्नुभएको छ त्यसप्रति म रोष पनि व्यक्त गर्न चाहन्छु र बुटवलबाट कसैले पनि राजधानी सार्न सक्ने छैन त्यो दिवा स्वप्न नदेख्न पनि म अनुरोध गर्न चाहन्छु र म अर्को कुरा चाहिँ यो बजेटमा सबैभन्दा उपेक्षामा परेको र सबैभन्दा अन्यायमा परेको पक्षलाई उहाँहरूले समेट्नु भएन हिजो निर्वाचनमा धेरै कुरा गर्नुभयो तर त्यो पक्ष समेट्नु भएन सुकुम्बासी अव्यवस्थित र भूमिहीनहरूका बारेमा उहाँहरूको बजेटले कुनै पनि कहीँ सम्बोधन गरेको छैन ती सुकुम्बासी अव्यवस्थित र भूमिहीनहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ यो बजेटमा उहाँहरूले चाहिँ कहीँ न कहीँ त्यो चाहिँ कुराहरू ल्याउनुपर्छ उहाँहरूको चाहिँ व्यवस्था गर्नुपर्छ सुकुम्बासी र अव्यवस्थित भूमिहीनहरूलाई सम्बोधन नगरिकन उनीहरूलाई बसोबासको व्यवस्था नगरिकन यो चल्न सक्दैन त्यसै गरी उद्योग र व्यवसायको क्षेत्रमा पनि खालि कर मात्रै लिने उद्देश्य छ खै कहाँ छ रोजगारी युवाहरूलाई रोजगारीको कुरा कहीँ छैन ऊ भएका उद्योगहरू सञ्चालन गर्ने कुरा छैन कहीँ उद्योगलाई प्रवर्धन गर्ने कुरा छैन औद्योगिक क्षेत्रहरूलाई व्यवस्थित गर्ने कुरा छैन हामीसँग यहीँ भएको एउटा धागो कारखाना हामीले निर्वाचनमा भनेका थियौँ हामी चुनाव जित्यौँ भने एक वर्षभित्र धागो कारखाना चलाउँछौँ भनेका थियौँ कम्तीमा हामीसँग भएको एउटा आधार पनि निर्माण 1000 युवाले त पाउँछन् त्यो त्यहाँ 3 सिफ्ट चलाइदियो भने 3000 युवाले रोजगारी पाउँछन् खोइ सरकारले चाह्यो भने सक्दैन त्यता खै युवाहरूको रोजगारीका लागि काम गरेको यी त्यसैले युवा सुकुम्बासी अव्यवस्थित भूमिहीन महिला यी कसैको बारेमा पनि चाहिँ यो बजेटले बोलेन र यो बजेटले सबैभन्दा केन्द्रदेखि नै बेइमानी के गर्यो भने हिजो चाहिँ यो के भन्छ 65-70 वर्ष पुगेका वृद्ध विद्यार्थी जुन भत्ताको कुरा थियो वास्तवमा सुरुवात उहाँले गर्नुभयो तर त्यसपछि 2000 त काङ्ग्रेसले पुर्यायो नि 1000 रुपियाँ स्वास्थ्यका लागि भनेर अनि त्यसपछि वृद्ध 2000 काङ्ग्रेसले पुर्याएको हामीले भनेर निर्वाचनमा भाषण दिनुभयो अनि निर्वाचनपछि 5000 दिन्छौँ घर घरै ल्याएर दिन्छौँ भनेर बडा मिठो भाषामा भन्नुभयो खै त अहिले त्यो वृद्धहरूको सामाजिक सुरक्षा भत्ता किन खोसियो अहिले अझ तपाईँलाई म सुनाऊ सामाजिक सुरक्षा भत्ता हामीले चाहिँ त पेन्सन भएको होस् या नभएको होस् या के भएको होस् नहोस् सबैले पाउने उमेरको हद काटेका सबैले पाउने व्यवस्था हामीले गरेका थियौँ अब उहाँहरू त खोज्दै हुनुहुन्छ
पेन्सन पाउनेहरूले नपाउने, अर्को केही सुविधा पाउनेले नपाउने, अर्को के पाउनेले नपाउने, हामीले दिएको कुरा पनि उहाँहरू खोज्दै हुनुहुन्छ। तर उहाँ 5,000 बनाउने कुरा गर्नुभएको थियो, आज सामाजिक सुरक्षा भत्ता खोसिएको छ, आज जनताका अधिकारहरू खोसिएका छन्, आज वृद्ध वृद्धाहरूलाई अपमान गर्ने काम भएको छ। त्यसर्थ यस्तो काम गर्नुहुन्न सरकारले। संयमित हुनुहोस्, सन्तुलित हुनुहोस्, बिग्रेका कुराहरूलाई सुधार्नुहोस्, हाम्रो साथ तपाईँलाई रहन्छ, हामी सहयोग गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, विशेष धन्यवाद यहाँलाई। आज मैले कुराकानी गरेँ नेपाली कङ्ग्रेस महासमिति सदस्य युवा नेता युवराज गिरीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।